अलि कमै आउँछ रमाइलो जान्ती माटी रटौली रमाइलो Thank you.
Thank you.
उठेरा अनि फुलहेर चिन्दै पाकोले उठेरा रे लैसला ढलन घर पर्दैन लिप्नलाई ढलन घर पर्दैन लिप्नलाई जानु पर्छ दाई साथी भाइ चिन्नलाई रे Thank you.
जोरा चाहिन्छ अब बेहोरीलाई त्यसलाई अब क्यामेरा म्यान देखाइ आइ जे माने वही हरि आ जा अब ये सहन अब यो ले सब हो गया डोना पर्यो Yeah.
Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
खलबली मच्चा छ गोर्खे खुकुरी झुट्टो होइन पिराती सच्चा छ मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा भएर अनि त्यसैमा यसो ऊ गरिदिउँ भनेर लाए हो क्यामेरा मेनै प्यारो छ क्यामेरा प्यारो होइन मान्छे प्यारो रोटीमा खानु पर्दैन रोटीमा के भन्छ मटन फिस राजमा कडी मिक्स भेज पुलाउ अचार मिक्स अचार अचार दुईटा अनि सलाद सलाद पापड त्यति बने त्यति कति रेडी हुन्छ खाना खाना ठ्याक्क 11 बजेर 20 मिनटमा भान्सा चालु हुन्छ ल ठिक धन्यवाद खाना मिठो बनाउनु होला Thank you.
फकाउँछु गर्भवतीलाई आमामा फकाउँछु तिमलाई चिया दाई कुकरमा फकाउँछु रेलै साल रमाइलो कुराहरू गरेर भोज खानुभन्दा अगाडि पाक्दैछ, हामी चाहिँ बाटा बसेर भाला गर्दैछौँ त्यही विवाहका बारेमा। समग्रमा कस्तो भयो बिहे? नम्बर नम्बर राम्रै भयो, राम्रै मान्नुपर्छ। अब यता आइपुग्दा ढिलो भयो, अलिक चाँडै आउनु पा भयो अलिक राम्रो हुन्थ्यो। तैपनि ठिक छ, ठिक छ। अब सरले चाहिँ यो स्याटर हान्नुभयो मलाई, आफ्नो छोरा बिहामा चाहिँ मेरो छोरा बिहामा चाहिँ नजाने दिपक आँ चाहिँ भ्याइन भएकै भन्नुभयो। यसो कुन कालो छोराको तिर्छु, म कुन छोरै तिर्छु, म विश्वासमा तिर्छु सर, तपाईँ नआतिनुहोस् है। धन्यवाद छ ल। एकदम त्यो नै रोल पनि साईले मैले हाते गरेर के गर्ने।
सारा गातमा छौ तिमी विरतीको अर्को नाम हौ तिमी तिमी मलाई परलय नै मन पर्ने तिमी मलाई परलय नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने मैले
Oh,
हुन्छ भनी यो कुरा पल्दिउँला के को घडेरी हेल्छौको मल्दिउँला भुल्यो गुरास ए भनौँ किन भनौँ एउटा कुरा अहिले हेर न टिकट होला यताउछ अहिले मलाई भेट्नु भयो ल यो सर पनि उठाउनु पर्छ हाम्रो आत्मीय सर सँगै पढाएको छ सँगै पढाएको छ ल धन्यवाद ल केशव सर छ हामी सँगै थोरै दिन भाइ ल ल
स्वतस्फूर्त रूपमा
सहयोगहरू गर्ने, आफै आउने, बोलाउन धेरै झन्झटिलो छैन, एकदमै खुल्ला दिल, खुल्ला विचार, सबैजनाले आएर त्यो पिठो कुट्ने, भिजाउने, कुट्ने, त्यसपछि रोटी पकाउने, त्यसपछि पिठो मुस्ने, सबै काममा एकदमै राम्रो, सफा, समुन्नत तरिकाले, अलिक तरिकाबद्ध, योजनाबद्ध तरिकाले गरेको पाइयो। सबै काम सरली सजिलै भएको जस्तो पाइयो र त्यसमा हामी धेरै कृतज्ञ छौँ महिला समूहप्रति। हाम्रै गाउँको आमा, दिदी, दाजु, बहिनी, बुहारी, भाइ सबै यही हाम्रै मान्छे हो, देखिरहेको चिन्नेको मान्छे। विशेष सरिताले चाहिँ विशेष लिडिङ गरेको जस्तो पाइन्छ हेर्दाखेरि, उसको लिडिङ क्यापेसिटीलाई पनि धन्यवाद। र यसलाई शिथिल हुन नदिनु, यसलाई अझै अगाडि बढाएर जानु, गरि नहुने केही पनि छैन, कोही पनि कमजोर हुँदैन संसारमा, सबै उत्तिकै शक्तिशाली छ। फेरि पनि एकचोटि हाम्रो यहाँको महिला समूहलाई, हाम्रो यहीँको आमा दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार। नमस्कार है, म चाहिँ यही फुलबारी आमासम्म गर्दछ सरिता पाण्डे सिङ्गर, मेरो घर यही सबैजनाले चिन्नुहुन्छ मलाई। म चाहिँ हालसालै भर्खरै यही बैशाख जेठमा होला होइन सर, पहिला हाम्रो अप्सरा दिदी हुनुहुन्थ्यो, एउटा चाहिँ उहाँले पनि 4-5 वर्ष कार्यकाल चलाउनु भयो। त्यसपछि चाहिँ अब नयाँ नेतृत्वले गर्नुपर्छ है भन्ने कुरा सबैबाट आइसकेपछि चाहिँ उहाँहरूले नै मलाई छनौट गर्नुभएर अध्यक्ष बनाउनु भएर अहिले जहाँसम्म लाग्छ राम्रै भइरहेको छ, राम्रै गरिरहेको छु। योभन्दा अगाडि गयो हामीले देउसी भैलो कार्यक्रम पनि खेल्यौँ, देउसी भैलोबाट पनि हामीलाई राम्रो रकम सङ्कलन भएको छ, झन्डै 93,280 रुपियाँ पैसा हामीले सङ्कलन गरेका छौँ। त्यसबाट पनि हामीले अब त्यसबाट हामीले अझै हाम्रो समूहलाई अपुग भाँडाकुँडाहरू किन्ने अपेक्षा गरेका छौँ र साथै अहिलेकै विवाहमा पनि दिपक बाबुले भन्नुभयो भाउजू समूहलाई भाँडा अलिकति कम्ती भएको हो कि, सबै भाँडाहरू नपुगेको हो कि, त्यस कारणले हामी पारीबाट ल्याउन बाध्य भयौँ। अबको आउने अर्को काजमा चाहिँ यो समस्या नआओस् है भाउजू, भाँडाकुँडा सम्पूर्ण हाम्रो गाउँको लागि के चाहिन्छ अब त्यो सबै हामीले कसरी हुन्छ जोडजाम गरेर कतैबाट सरसहयोग मागेर हो कि कसरी हो कि, सबै कुरा पुर्याउनु पर्छ, त्यसपछि हामीले अन्तबाट भाँडा ल्याउनु पर्ने अवस्था हुँदैन। अहिलेको लागि चाहिँ यो भयो भनेर गाउँले मसँग भन्नुभएको थियो, त्यसलाई हामीले पनि स्वीकारौँ, ठिक छ, हामीसँग अलिकति भाँडा अपुग भएकै हुनसक्छ होइन। अब आजको दिनमा पाहुना पाठहरू अलिक चाँडै बिदा हुनुपर्ने अवस्था पनि हुनसक्छ, अस्तिदेखि आउनुभएको पाहुनाहरू सबै आफ्नो घरमा काम पनि छ, त्यस कारणले अब चाहिँ यो समस्या नआओस् भन्नको लागि हामीले यस्तै कार्यक्रमहरू आज जस्तै नयाँ कार्यक्रम गर्दैछौँ, भोलि अर्कोको घरमा पर्छ अर्को घरमा, यस्तै गरी रकम सङ्कलन गर्दै जाने र समूहको लागि चाहिने आवश्यक भाँडाकुँडादेखि लिएर गएर हरेक फर्निचरका सामानहरू सम्पूर्ण पुर्याउने लक्ष्य लिएका छौँ। साथै अहिले चाहिँ हाम्रो आमा समूह जे जस्तो भए पनि आफ्नो घरको कामलाई थातिराखेर केही गरौँ न त भन्ने उद्देश्यका साथ अघि भानु दाजुले भने जस्तै अस्तिदेखि हामी लागिरहेछौँ। हामी पिठो कुट्ने कसार बाँड्ने दिन अघिल्लो दिनदेखि नै पिठो कुट्ने हामी सबै महिला दिदीबहिनी मिलेर गऱ्यौँ, दाजुले सबै कुरा भनिसक्नु भएको छ। हामीले सकभर कसरी हुन्छ आफ्नो गाउँमा परेको समस्या फलानु गाउँको चाहिँ महिलाहरू के भएको अन्तबाट आएर गर्नु पर्यो, त्यहाँका महिलाहरूले यस्तो गरेनन् भन्ने अवस्था सिर्जना नहोस् भन्ने हेतुले हामीले यो कार्यक्रम अब सुरु गर्दै गरेका छौँ। अब आज यो नयाँ जोडीलाई पनि म विशेष विजय दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु, मेरो त व्यक्तिगत तर्फबाट र मेरो महिला फुलबारी आमा समूहको तर्फबाट। यहाँहरूको जीवन फलोस् फुलोस्, यहाँहरू घर परिवार सम्पूर्णलाई पनि शुभकामना भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनकि आज हामीले यो कार्यक्रम गर्दै गर्न लाग्दै गर्दा हिजो उहाँहरूसँग मैले प्रस्ताव राखेको थिएँ यस्तो कार्यक्रम गर्दाखेरि के हुन्छ भने उहाँले आफैदेखिबाट खुसी भएर हुन्छ हजुरहरू आउनुहोस् रमाइलो गर्नुहोस् हाम्रो तर्फबाट यथाशक्य सहयोग हामी हजुरहरूलाई गर्नेछौँ भन्नुभयो र आज हामी यहाँ यसरी उपस्थित भएका छौँ। सबै पाइन्छ Yeah.